नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ इफा टेलिभिजन र म हुँ किशोर कुमार। आज मैले तपाईँहरूलाई यस्तो विषयवस्तुको बारेमा जानकारी दिँदैछु जुन सुनेर तपाईँलाई आश्चर्य लाग्न सक्छ। सिआइएको गोप्य दस्तावेजमा हिटलर कहाँ लुकेका थिए भन्ने एउटा तथ्य खुलेको छ। त्यो तथ्य के होला? आज हामी यही विषयवस्तुमा तपाईँहरूलाई जानकारी दिनेछौँ। जर्मन तानसाह हिटलरले सन् 1945 अप्रिल 30 आत्महत्या गरेको सबैले थाहा छ। उनले चलाएको निजी शासन दोस्रो विश्वयुद्धको अन्त्यताका पतन भएको थियो। तर अझै पनि धेरै मानिसहरू हिटलरको मृत्यु त्यस दिन भएको भन्ने कुरा पत्याउँदै पत्याउँदैन। षड्यन्त्र सिद्धान्तमा विश्वास गर्नेहरू हिटलर जर्मनीबाट भागेर दक्षिण अमेरिका पुगेको भनेर बताउँछन्। अमेरिकी जासुसी संस्था सिआइएले हालै सार्वजनिक गरेको एउटा गोप्य दस्तावेजबाट यो पुष्टि हुन्छ कि सन् 1955 अक्टोबर 5 मिति राखिएको एक दस्तावेजमा सिमेलोदी 3 भन्ने कोड नाम भएका एक सिआइए एजेन्टले आफूसँग सम्पर्क गरेर एक व्यक्तिले हिटलरको कमान्डमा युरोपमा शासन गरेको र अहिले भेनेजुएलाको मराकाइबोमा बसिरहेको बताएको भनी लेखिएको छ। उक्त मित्रले एजेन्टलाई फिलिप सिट्रोएन नामक जर्मन नाजी सैनिकले सन् 1955 हिटलर अझै जिउँदैछन् भनी बताएको पनि बताएका छन्। उनले हिटलरलाई मराकाइबोबाट कोलम्बिया जाँदा सम्पर्क गरेको र हिटलर कोलम्बियामा लुकेको दावी गरेको थियो। ती पूर्व एजेन्टले सिमेलोदी 3 बताएअनुसार उनले हिटलरसँग फोटो पनि खिचाएका थिए। उक्त फोटोलाई माइक्रोफिल्म्स बनाएर दस्तावेजमाथि नत्थी गरिएको थियो। तर सिआइएका मेमोहरूमा यो सूचनालाई उक्त जासुसी संस्थाले विश्वास नगरेको समेत उल्लेख गरेको छ। फोटोमा देखाइएका व्यक्ति हिटलर जस्तै देखिने अरू कुनै हुन सक्ने पनि बताइएको छ। अनि नाजी शासनको पतनपछि धेरै नाजीहरू दक्षिण अमेरिकातर्फ भागेको तथ्यका आधारमा पनि हिटलरलाई पनि त्यस्तै हुन सक्ने अनुमान गरेको हुनुपर्दछ। अहिलेसम्म हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। कृपया लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला।